नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा यहाँहरुलाई स्वागत छ। म नारायण तिमल सुना। दर्शकहरु, वैशाख 31 गतेको पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। 283 स्थानीय तह मध्ये 282 स्थानीय तहको मत परिणाम आएर प्रतिनिधिहरुले आफ्नो काम पनि सुरु गरिसकेको अवस्था छ। भरतपुर बाहेक अन्य निर्वाचन सम्पन्न भएको छ। त्यसपछि सरकारले जेठ 31 का लागि तोकेको स्थानीय तहको दोस्रो चरणको निर्वाचन सर्दै सर्दै असार 14 आएको छ। असार 14 लागि दलहरू तयारीमा छन्। तर जसका लागि मिति सारिएको थियो तिनै दल नै अहिले यो निर्वाचन नमान्ने भनेर आन्दोलित भएको अवस्था छ। 461 स्थानीय तहमा हुन लागेको दोस्रो चरणको स्थानीय तहको निर्वाचन अब कसरी अगाडि बढ्ला, विशेष गरी कोही संविधान संशोधनको विषयलाई उठाएर आन्दोलित बनेको अवस्था छ भने कसैका लागि यो निर्वाचन प्रतिष्ठाको विषय बन्न पुगेको छ। राजनीतिक शक्तिहरू बीचको यो किसिमको अन्तर्द्वन्द्वले उत्पन्न परिस्थिति कस्तो हुन सक्छ, अर्थात् यसको समाधान कसरी निकाल्न सक्छन् दलहरूले, वास्तविकता के हो त, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनमोर्चा नेपालका अध्यक्ष साध्य बहादुर भण्डारी। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? आराम। अहिले पछिल्लो समय जुन असार 14 लागि भनेर भनिएको छ, राजपा आन्दोलित भएको अवस्था, यो पछिल्लो राजनैतिक माहौललाई मूल्याङ्कन गर्दा के देख्नुहुन्छ, कस्तो हो अहिलेको यो परिस्थिति? अब यो पहिलो कुरो त हामी दुईटा ठुला छिमेकीहरूबाट चाहिँ दुईटा छिमेकीको बिचमा छौँ। दुईटै छिमेकी चाहिँ संसारका विशाल जनसङ्ख्या भएका छिमेकीहरू हुन् र केही वर्षपछि चाहिँ सबैभन्दा ठुलो जनसङ्ख्या चिनलाई पनि नागेर भारत अगाडि जाँदैछ। र अब कस्तो हुन्छ अरे भन्दाखेरि दुईटा छिमेकीको पीडा चाहिँ दुईटा हात्ती माया गरे भने पनि त्यो बिचमा बस्ने चाहिँ च्यापिन्छ, दुईटा हात्ती बाजे भने पनि झगडा गरे भने पनि त्यो बिचको चाहिँ च्यापिन्छ भन्ने एउटा उखान छ। अब हामी अहिले निर्वाचनमा दुईटा छिमेकी मुलुकहरूले तार्किक रूपमा त सहयोग गरेकै छन्, तर आन्तरिक रूपमा चाहिँ तपाईँको खास गरेर दक्षिणतिरको छिमेकीको सदइच्छा चाहिँ नेपाल कहिल्यै पनि नसङ्घलियोस्, कहिल्यै पनि यो एउटा विकसित मुलुकमा अगाडि नबढोस्, स्थिर नहोस्, अस्थिरता जारी रहिरहोस्, अस्थिरतालाई जारी राख्ने शक्तिलाई काखीमा च्यापेर म खेलिरहन पाऊँ त्यहाँ भन्ने खालको मनोभावनाले ग्रसित छ। तर यो पुरानो मनोभावना त्याग्न सकेन भने हामी के देख्छौँ भन्दाखेरि दक्षिणतिरको छिमेकीलाई अत्यन्त ठुलो घाटा लाग्न सक्छ, प्रति उत्पादक हुनसक्छ। अहिलेको परिस्थिति के हो त त्यसो भए? अब अहिलेको परिस्थिति तपाईँ हामीले सहजै के बुझ्न सक्छौँ भन्नुहुन्छ भन्दाखेरि, राजपाका मूल नायकीय नेताहरू चाहिँ भारतीय राजदूतावासमा नगइकन कुनै पनि योजना बनाउन सक्दैनन्, त्यो हामीले देखिरहेका छौँ। जब उनीहरूलाई सङ्कट पर्छ अनि 6 नेताहरू चाहिँ लहरो लागेर भारतीय राजदूतावासमा जानुहुन्छ। पहिला त अब उपेन्द्र यादव र विजय गच्छेदार पनि जानुहुन्थ्यो, होइन? सँगसँगै चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट अमरेश कुमार सिंहले यिनीहरू सबैलाई डोर्याएर लिएर जाने पनि एउटा प्रचलन थियो। अहिले त्यो प्रक्रिया अलिक कमी आएको छ। अहिले त्यही 6 राजनैतिक पार्टीका राजपाका मूल नेताहरू मात्रै जानी गर्नुभएको छ। उहाँहरूले त भन्नुभएको छ कि भारतले पनि भनेको छ नि त, अहिले त तपाईँहरू निर्वाचनमा गएन भने तपाईँहरूलाई नै घाटा हुन्छ भन्ने खालका अभिव्यक्ति त आएका छ। हुनसक्ला, तपाईँको जाने निर्वाचनमा गइसकेपछि त्यो चाहिँ बाहिर भन्नको लागि, त्यो त तपाईँको 1 करोड भारतीयहरू नेपालमा बसोबास गर्छन् भनेर राजनाथ सिंहले भन्नुभयो, होइन? त्यो हामीले सबै मिडियाबाट सुन्यौँ, तर नाङ्गै आँखाले भारतीय मिडियाहरूले भोलिपल्ट चाहिँ होइन यो भनेकै होइन भनेर चाहिँ तपाईँको
राजदूतावासले खण्डन गर्यो हैन तपाईको गोविन्द गौतमलाई चाहिँ कञ्चनपुरमा चाहिँ भारतीय एसएसबीले आएर गोली हान्यो मार्यो र भारतीय राजदूतावासले हामीले हानेकै छैन गोली भनेर चाहिँ तपाईको चाहिँ बाहिर वक्तव्य निकाल्यो खैर बुझिसक्यो यति भन्नुस् बुझियो हजुर अब यहाँ नेर अहिले स्थानीय तहको निर्वाचन दोस्रो चरण भनेर हिँडिएको छ राजपा पहिला संविधान संशोधन गर हाम्रा माग पूरा गर हजुर अनि त्यसपछि हामी पनि निर्वाचनमा सहभागी बनौला हजुर असार 14 आउन धेरै दिन बाँकी छैन आज 31 गते हजुर पर्सि मनोनयन दर्ताको समय छ हजुर सोमबारको दिन सरी सोमबार 2 गते असार 2 गते अब यो निर्वाचन र संविधान संशोधनलाई दाजेर हेर्दाखेरि यी दुई समान छन् अथवा यसलाई कसरी बुझौँ अब यसलाई यो प्रत्यक्ष भन्दाखेरि यसमा लुकेको थोरै विषयवस्तु मैले राखिदिँदा राम्रो हुन्छ कि जस्तो लाग्छ मैले सिक्किमलाई दोहोऱ्याएर पढेँ मलाई चाहिँ एउटा चाहिँ तपाईँको ल्यान्डुप दोर्जेलाई गएर भेटेँ 4.5 घन्टा कुरा गरेँ ल्यान्डुप दोर्जेले के भन्नुभयो भन्नुहुन्छ भन्दाखेरि यो सिक्किम भारतमा विलय गर्ने कर्तुत मैले गरेको त हुँ आँखाबाट आँसु खाल्दाले भन्नुभयो होइन किन त भन्दा तिब्बत माउसदुङले खायो त्यो माओले खायो सिक्किम पनि खान्छ भन्ने मलाई चाहिँ आतंक भारतीयहरूले गरे त्यसबाट आतंकित भएर मैले चाहिँ तपाईँको हालेँ भारतमा गाभेँ त्यो बापत मैले चाहिँ पाउने भनेको एउटा त देश निकाला को जाने अभियोग मलाई लाग्यो र म अहिले कालिम्पोङमा छु दोस्रो चाहिँ 1000 रुपियाँ फेरि पनि पूर्व प्रधानमन्त्रीलाई सिक्किम सरकारले दिने म 1000 तलब खाएर अहिले बसेका छु भनेर उहाँले भन्नुभयो र यो सिक्किम विलय गर्ने म मात्रै होइन है त्यो त्यत्तिकै चोग्यालको पनि त्यत्तिकै हात छ भनेर भनिसकेपछि मैले सिक्किमलाई दोहोऱ्याएर पढेँ दोहोऱ्याएर पढिसकेपछि 1953 नै भारतमा गाभ्ने हेतुले भारतले त्यहाँको राजालाई एउटा अर्को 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 निर्णय गराउँदै गराउँदै लिएर गएर 1974 बल्ल खाएको रहेछ भनेपछि 21 वर्ष अगाडिदेखि भारतमा गाभ्ने प्रोसेस चाहिँ उसले चाहिँ 53 सुरुवात गर्यो 74 गएर बल्ल गाभ्यो 75 गएर गाभ्यो 24 वर्षपछि 23-24 वर्षपछि नेपालमा पनि तपाईँ निर्वाचनबाट बाहिर धकल्नुहोस् उनीहरूले चाहिँ तराईलाई अस्थिर बनाउँछन् जनसङ्ख्या नै त्यत्रो आइसक्यो हो भारततिरबाट बुझ्नु भने के मैले योभन्दा पहिला भनि पनि सकेका छु कि हाम्रा राजनैतिक दलहरूले दिएको नागरिकता छानबिनै नगरिकन नेपाली हो कि होइन भनेर चाहिँ छानबिनै नगरिकन दिएको नागरिकताको सङ्ख्या नै यति धेरै भयो कि अब तराईका आदिवासी रैथाने मधेसी दाजुभाइ चाहिँ अल्पमतमा पर्ने म त्यहाँ आउँछु अब जाने अङ्गीकृत विदेशी चाहिँ बहुमत हुने एउटा स्थिति नेपालमा पैदा भइ नै सकेका छ त्यसले गर्दा उनीहरूले धम्की दिइरहन्छन् तपाईँ संविधान संशोधन गर्नुहुन्छ भने पनि देश टुक्र्याउने नै हो त्यसले अहिले उनीहरूको धम्की खप्की खाएर चुनावमा जानुहुन्छ भने त्यही देश टुक्र्याउने उसले धम्की दिन्छ यहाँ संविधान संशोधनको त्यसको अन्तर्वस्तु तपाईँ जानुभयो भनेदेखि त्यसले निश्चित रूपमा मुलुक टुक्र्याउनको लागि एउटा आधार खडा गर्ने तपाईँले अघि भन्नुभयो नि विभिन्न खालका सम्झौताहरू गर्दै गर्दै अगाडि बढ्दै 21 वर्षको अवधिमा चाहिँ जसरी सिक्किमलाई भए जस्तो हो नेपालमा पनि तपाईँको जाने एक पछि अर्को योभन्दा पहिलाको सरकारले नै केपी ओलीको सरकारले नै सुशील कोइरालाले ल्याएर सम्झौता गर्ने संसदमा राखे जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गराउने कुरा नै नेपाल टुक्र्याउने एउटा महत्त्वपूर्ण तपाईँको जाने आयाममध्येको एउटा आयाम भनेपछि यसरी बुझौँ निर्वाचन गर्दा पनि सुख छैन संविधान संशोधन गर्दा पनि सुख छैन तपाईँ निर्वाचन गर्नुहुन्छ भने पनि संविधान संशोधन गर्नुहुन्छ भने नि अर्को बखेडा निकालेर निर्वाचनमा भाग लिँदैनन् उनीहरू संविधान संशोधन त भइहाल्यो त्यो एउटा लड्डु त आइसक्यो हातमा लड्डुको ठुलो पोका आइहाल्यो होइन किन योभन्दा पहिलाको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्दा पनि त उनीहरूले स्वामित्व त लिएनन् नि मध्ये त्यो राज्यपालले स्वामित्व लिएर त्यो तर त्यो बेला माग त्यही थियो त्यही मागलाई यो भएपछि यिनीहरूको आन्दोलन चाहिँ तपाईँको नाकाबन्दीको आन्दोलन चाहिँ सिद्धिन्छ
भनेर ओलीजीले जाने तपाईँको जुवा खेल्नुभयो मुलुकको अर्थमा, तर त्यो नेपालको लागि चाहिँ घातक भयो त्यो, तर उनीहरूले स्वामित्व लिएन नि त्यो अलपत्र पर्यो। अहिले पनि के हो त भन्दाखेरि तपाईँ तराईको दुईवटा प्रदेश छुट्याइदिनुहोस्, देश टुक्र्याउने आयामै हो त्यो, होइन? यदि चाहिँ तपाईँको भाषा चाहिँ तपाईँको राष्ट्रभाषा मान्ने भनेर अमुक भाषालाई मान्नुहोस्, त्यसले चाहिँ तपाईँको जाने हिन्दी भाषालाई पुनर्स्थापित गर्नको लागि पुनर्स्थापित के हिन्दी भाषालाई ल्याउने उनीहरूको षड्यन्त्र छ त्यो भित्रपट्टि, त्यसले पनि मुलुकलाई कमजोरी पार्छ। हाम्रा तराईका रैथाने भाषाभाषीहरू सबै लोप हुन्छ। हो, यहीँनिर आउँदाखेरि रैथाने भाषा आफ्नो ठाउँमा छ। हो, तपाईँ भन्नुभयो कि धेरैको सङ्ख्यामा भारतीयहरूले नागरिकता लिए, हो, समस्या त्यहाँबाट पैदा भयो, हो, लङ टर्मको योजना छ तपाईँको भनाइमा। अब जस्तै मधेसको मुद्दालाई लिएर आन्दोलन गरिरहेका केही दल पनि अहिले निर्वाचनमा सहभागी हुँदैछन्, छ दल मात्रै अहिले आन्दोलनमा केन्द्रित भएको अवस्था छ, यसलाई कसरी बुझौँ त्यसो भए? यो मधेस भन्ने छैन नेपालमा, नेपालमा हिमाल पहाड र तराई छ, एक आपसमा गाँसिएको छ। अब यो मधेस भन्ने शब्द चाहिँ तपाईँको गिरिजा प्रसाद कोइराला सबैभन्दा ठुला नेपालको राष्ट्रघाती हुन्, उनको सरकारको पालामा तराईको नाम परिवर्तन गराएर मधेस नाम राखिएको। मधेस भने मध्य देश हो, मध्य देश कहाँ छ र नेपालमा? छैन नि, होइन? त्यस कारण जाने यो भाषालाई हामीले प्रयोग गर्दा पनि जस्तो तराईमा अङ्गीकृतहरूको दल छ, मधेसीहरूको दल भनिदिन्छौँ हामी, मधेसीहरूको दलै होइन। मधेसी भने त हाम्रा तराईका आदिवासी रैथानेहरू हुन्। अब विदेशी अङ्गीकृतहरू, अङ्गीकृत विदेशीहरू लाई पनि हामी मधेसी भनिदिन्छौँ। त्यस कारण जाने हाम्रो यो शब्दावली प्रयोग गर्ने कुराले पनि एकदमै ठुलो भ्रम सिर्जना गर्छ, होइन? हाम्रो देश चारवटा भागमा विभाजित छ पहिलादेखि नै, एउटा हिमाल, मध्य क्षेत्रमा पहाड, अनि बिचमा भित्री मधेस भनेर भनिन्थ्यो। मधेस भनेको चाहिँ भित्री तपाईँको जाने चुरे बेल्ट, होइन, बेल्ट र अनि तराई, यति हो, होइन? त यसमा जाने जबरजस्ती नामाकरण चाहिँ गिरिजा प्रसाद कोइरालाको पालामा, गिरिजा प्रसाद कोइरालाको पालामा त जुन राष्ट्रघात गिरिजा प्रसाद कोइरालाले गर्नुभयो त्यसको जगमा यदि हामी टेकेर हिँड्यौँ भनेदेखि मुलुक अहिले नै सिद्धिन्छ। अब अहिले नै यतिखेरै, ओके, यहाँनिर आउँदाखेरि म निर्वाचनमै केन्द्रित हुन्छु। हुन्छ, तीन प्रदेशमा निर्वाचन सम्पन्न भयो, भयो राम्रोसँग सम्पन्न भयो, अब चार प्रदेशमा हुँदैछ असार 14। दुईटा प्रदेशलाई लिएर विवाद छ, संशोधन पनि त्यसैलाई नै भनिएको छ, यो ठिक छ? संशोधन त बेठिक छ, राष्ट्रघाती छ। संविधान संशोधनका जति प्रस्तावहरू अहिले आएका छन् यो नेपाल राष्ट्रलाई भारतमा चाहिँ तपाईँको गाभ्नुको लागि पूर्वाधार तयारी गर्ने र त्यो पनि अन्तिम अन्तिम चरणको पूर्वाधार। त्यो आशंका भनेर बुझ्दाखेरि हुँदैन, आशंका भनेर बुझ्नुभन्दा पहिला म तपाईँलाई चार पाँचवटा कुरामा अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। किन त भन्नुहुन्छ भने 1966 प्रमाणित कुराहरू हुन्। 1966 इन्दिरा गान्धीले पहिलो बैठकमै, चाहे त्यो जेपी क्रससँग सोध्नुहोस् पोखरामा छन्, चाहे चाहिँ पिएन धरको किताब पढ्नुहोस् द क्रिटिकल इयर अफ इन्डिया भन्ने, होइन, उनले के भनिन् भन्नुहुन्छ भन्दाखेरि म बाउका गल्तीहरू सच्याउँछु। त्यो बाउका गल्तीहरू के थिए सच्याउनु पर्ने? नेहरूका गल्तीहरू सच्याउँछु भने भुटान, सिक्किम र नेपाललाई भारतमा नगाभ्नु मेरो बाउको ठुलो ब्लन्डर मिस्टेक थियो, त्यो ब्लन्डर मिस्टेक म सच्याउँछु भने उनले। त्यसपछि अभियान सुरु भयो, भुटानलाई नियन्त्रणभित्र लिए र आज भुटानको फुन्चोलिङ भन्ने ठाउँमा 25,000 भारतीय सेनाहरू मार्च गरिरहेका छन्, होइन? सिक्किमलाई 1975 भारतमै लगेर गाभियो। 1977 बिपी कोइराला निर्वासित हुँदाखेरि के भनियो इन्दिरा गान्धीले भने नेपालको डिफेन्स र परराष्ट्र शब्दै यही छ,
उनीहरू ततमम गर्थे डिफेन्स र परराष्ट्र भारतलाई हाल दे भारतसँग सम्झौता गर म तँलाई नेपालमा पुनर्स्थापित गर्छु भने तर कश्मीरको घटना पाकिस्तान टुक्रिएको घटना सिक्किमलाई भारतमा विलय गरेको घटना भुटानलाई भारतले नियन्त्रण गरेको घटना र श्रीलङ्कामा विद्रोह चम्काउनको लागि दिनानुदिन चाहिँ तमिलहरूलाई आप्रवासनको लागि उक्साएका घटना र हात हतियार तथा बन्दोबस्तीका सामानहरू तयारी गरेर श्रीलङ्काबाट चाहिँ युवाहरू लिएर आएर ट्रेनिङ दिन थालेको यो सबै घटनालाई विश्लेषण गरेर बिपी कोइरालाले म बरु मेरो देशको जेलभित्र गएर मर्छु म मेरो देशको सार्वभौमिकता तेरो हातमा सुम्पेर म मर्दिन भनेर उनी इन्दिरा गान्धीलाई पनि नसोधिकन नेपाल फर्के भने मैले भन्न खोजेको कुरा के हो भने अब भारतको एजेन्डा त्यतिखेर के थियो भन्दाखेरि सिक्किम भारतमा गयो भुटान भारतमा गयो भारतको नियन्त्रणमा गयो कश्मीर भारतको नियन्त्रणमा छ नेपाल खानी तयारी अन्तर्गत त्यो प्रस्ताव आएको छ त्यसलाई बिपी कोइरालाले इन्कार गरे बिपी कोइराला यस अर्थमा महान राष्ट्रवादी थिए बुझ्नु भने के अब तपाईँको जाने दोस्रो फेजमा जब 46 सालको आन्दोलन नेपालमा चलिरहेको थियो छ बुँदे सम्झौता भारतले प्रस्ताव गर्यो नेपालमा एसके सिन्हा प्रस्ताव बोकेर आएका थिए विदेश सचिव र 1 अप्रिल 1990 त्यो प्रस्ताव नेपालमा दर्ता भयो त्यसमा तिनवटा कुरा त्यो बेला दुईवटा कुरा थियो अब उसको प्राथमिकता बदलियो र थपियो त्यसमा थपियो जलस्रोत परराष्ट्र नीति सुरक्षा 46 सालको कुरा यो 46 सालमा यदि यो हामीलाई दिन्छस् भने त पञ्चायती व्यवस्थाको राजा भएर बस्न पाउँछस् हामी यो आन्दोलन सेट ब्याक खुवाइदिन्छौँ भनेर भारतले भनेको थियो म नेपाली जनतासँग झुक्छु तर इन्डियासँग झुक्दिनँ भने अब म यहीँ भन्नुपर्छ तपाईँलाई कि माले तत्कालीन माले पार्टीलाई यो प्रस्ताव थियो राजतन्त्र हटाउनको लागि भारतीय हात हतियार भारतका लडाकु तालिम लजिस्टिक सहयोग सहित मालेको हेडक्वार्टर सञ्चालन गर्नको लागि 10 वर्ग किलोमिटर जमिन पनि भारतले दिने अफर गरेको थियो तर सिपी मैनाली मदन भण्डारीले त्यसलाई चाहिँ नि इन्कार गरे त्यो प्रस्ताव मालेको सेन्ट्रल कमिटीभित्र तपाईँको चाहिँ नि तपाईँको 12 को के अन्सारी के मैले सलिम मिया अन्सारीले त्यो प्रस्ताव राखेका थिए र केही मूर्धन्य अहिले बाँचिरहेका नेताहरूले पनि त्यो प्रस्तावको वरपर छलफलमा जान खोजेका थिए तर मदन भण्डारीको व्यक्तित्वको अगाडि उनीहरू लिलिपुट भए सकेन भने त्यही प्रस्तावलाई बाबुराम भट्टराई र प्रचण्डले स्वीकार गरे र आज मुलुक यस ठाउँमा पुगेका त्यसकारण जाने त्यसकारण मुलुकलाई कमजोर पार्नलाई भारतको रणनीति त पहिलेदेखि छ तर हाम्रा मान्छेहरू दलालीकरण र गोटी भएर काम गरेको कारणले मुलुक यस ठाउँमा पुगेको अब यहाँनिर आउँदाखेरि असार 14 दोस्रो चरणको निर्वाचन हुन्छ मलाई के लाग्छ भने दोस्रो चरणको निर्वाचन गर्नुपर्छ भन्ने लाग्छ हुन्छ होइन गर्नुपर्छ किन त भन्दा अहिले जसले विरोध गरिरहेको छ ती नेपालीहरू होइनन् ती त भारतबाट नेपालमा आप्रवासन भएर आएका अङ्गीकृतहरू हुन् कसलाई भन्दै हुनुहुन्छ मैले महन्त ठाकुरको पार्टीलाई भन्छु मैले तपाईँको जाने अनिल झाको पार्टीलाई भन्छु मैले राजेन्द्र महतोको पार्टीलाई भन्छु म शरद सिंह जस्तो बेइमान राष्ट्रपतिको बेइमान राष्ट्रप्रतिको बेइमान जसले 22 जिल्ला टुक्र्याउने सर्वप्रथम उसले अभिव्यक्ति दियो यी मान्छेहरू राजपाभित्र छन्
हैन त्यसकारण यी अंगीकृतका मतियारहरू र अंगीकृतहरूले विरोध गरे भन्दैमा हाम्रो देशको शासन चलाउने कुरामा हामी तलमाथि गर्नु हुँदैन तपाईले अघि भन्नु भएको थियो नि निर्वाचन हुनु पर्छ हो अहिले राजपा छ दल मिलेर बनेको छ त्यहाँबाट उपेन्द्र यादव बाहिरिसक्नु भएको छ उहाँ निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ मुद्दा त एउटै होला नि म यहाँ मैले यो मानेमा भनेको छु कि अहिले जुन किसिमले आन्दोलन भनिएको छ मधेसका मागहरू पुरा भएनन् मधेसको मधेसीलाई हेपियो यस्तो खालका अभिव्यक्ति यी मागहरू जति पनि आएका छन् जुन मागले आन्दोलन चर्किएको छ एउटा पक्ष चाहिँ निर्वाचनमा सहभागी भइसकेको अवस्था छ भने माग मधेसी जनताका हुन् कि सीमित नेताको स्वार्थमा छ यो राजनीति यो चाहिँ अङ्गीकृतहरूको माग हो क्या तपाईँको यो हामीले प्रष्ट हुनुपर्छ उनीहरूले नेपाल बहुराष्ट्र हुनुपर्छ जसरी सिक्किम भारत र चाहिँ तपाईँको पाकिस्तान टुक्रियाइयो त्यही आयामलाई नेपालमा भित्र्याउन चाहन्छन् र नेपाल दुई राष्ट्रको मुलुक हो देश र मधेस भनेर मधेस टुक्र्याउनको लागि उनीहरू चाहिँ तपाईँको चाहिँ हरकत गरिरहेका छन् एक दोस्रो बहुभाषा हुनुपर्छ भनेर भनिरहेका छन् र हो नेपालमा त तपाईँको बहुभाषा छ 123 प्रकारका भाषाहरू छन् त्यो सबै हाम्रा मातृभाषाहरू हुन् बोल्ने भाषा हुन् तर त्यसको राष्ट्रभाषा त एउटा हुन्छ नि हिन्दी राष्ट्रभाषा हुनुपर्छ भनेर त मधेसीहरूले अथवा जाने तपाईँको अङ्गीकृतहरूले बोल्नुभन्दा पहिला तपाईँको जाने भारतको इन्द्रेश कुमारले बोलिसकेका छन् जो चाहिँ आरएसएसका नेता हुन् उनले नेपालमा संविधान लेखनी भयो भनेर भारतमा बिजेपीको सरकार भयो भने नेपालको राष्ट्रभाषा चाहिँ हिन्दी भाषा राष्ट्रभाषा हुन्छ भनेर पहिल्यै घोषणा अग्रिम घोषणा गरेका छन् बुझ्नु भने के त्यसमा जाने तपाईँको जाने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने कुरा यो फिजीको आयाम हो यो फिजीको भारतीय प्रयोग हो भारतमा देखाउनुहोस् त भारतमा लद्दाखमा तपाईँको 159,000 मान्छेले तपाईँको जाने के अरे जाने एउटा एमपी मेम्बर अफ पार्लियामेन्ट चुन्छ तर डायमडा हवेली आन्ध्र प्रदेशमा 29,33,000 चुन्छ कहाँ 159,000 कहाँ 29,33,000 बुझ्नु भने कि त्यही कारण भारतमै तपाईँ अनुमान गर्नु न लगाउनु न तपाईँको त्यहाँ भूगोलको आधारमा तपाईँको निर्वाचन क्षेत्र घोषणा हुन्छ हाम्रो पनि भूगोलको आधारमा निर्वाचन क्षेत्र किन जनसङ्ख्याको आधारमा जनसङ्ख्या विकास गर्ने त भूगोललाई हो नि बाटोघाटो लाने मान्छेको टाउकोबाट लाने हो र बाटोघाटो होइन नि होइन बाटोघाटो लाने त भूगोलबाट हो खैर त्यसमा ठिक छ अब यहाँनिर अघि भन्नुभयो कि बाह्य शक्तिको चलखेल विशेष गरी दक्षिणबाट चाहिँ धेरै चलखेल भयो रणनीतिहरू धेरै तानाबुनाहरू बुनिए यो तानाबुना बुनेकोमा चाहिँ राजपा पनि त्यसमा मिसियो भन्नुभएको छ जुन आन्दोलन अहिलेको आन्दोलन र अहिले सरकारमा रहेका दलहरू जो प्रयोगमा आए होइन बाह्य शक्तिको प्रयोगमा आए यी दुवै नै प्रयोगमा आएका चिजहरू भए यसलाई कसरी बुझौँ यो के हो त त्यसो भए होइन भारतसँग हामीले कुनै वैमनस्यता राख्नुपर्ने छैन उसले विश्वव्यापी रूपमा नै नेपालमा के भनेको छ भने संविधान अपुरो छ नागरिकताको फ्याक्टरमा अपुरो छ तपाईँको सीमाङ्कनको फ्याक्टरमा अपुरो छ अब तपाईँको जाने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गराउने कुरामा अपुरो छ त्यसकारण यो हुनुपर्छ नेपालको संविधानमा भनेर त उसले विश्वव्यापी अभियान चलायो बुझ्नु भने कि र त्यही भारतको परराष्ट्र मन्त्रालयले निकालेको जो इन्डियन एक्सप्रेसमा समेत बाहिर आएको थियो निकालेको जाने तपाईँको त्यही जाने तपाईँको असहमतिका बुँदाहरूलाई नै त्यसलाई चाहिँ इलाबोरेट गरेर चाहिँ त्यसलाई चाहिँ अलि ठुलो बनाएर तपाईँको मधेसवादी दलहरूले भनाउँदाले अङ्गीकृतहरूले 11 बुँदे माग बनाएका हुन् बुझ्नु भने कि तपाईँ त्यसको कम्पेरिजन गरेर हेर्नुहोस् एउटै चिज हो त्यस कारण चाहिँ तपाईँको चाहिँ कहाँबाट सञ्चालित छ भनेर हेर्नको लागि पर्दै पर्दैन भारतले राखेको संविधानप्रतिको असहमति र हाम्रो जाने अङ्गीकृत दलले राखेको जाने तपाईँको असहमतिलाई जाने मागलाई तपाईँको ठ्याक्कर दुईवटा ट्याली गरेर हेर्नुहोस् तपाईँ त्यहीँ पत्ता लगाउनुहुन्छ अन्त जान पर्दैन जहाँसम्म उपेन्द्र यादव र तपाईँको जाने विजय गच्छेदार चुनावमा आए
हैन नेपालीहरु अहिले चुनावमा छन् उनीहरु नेपाल अंगीकृत होइनन् केही समय भड़काममा परेर उपेन्द्र यादव हैन अंगीकृतहरुको दलाली गर्दै हिँडे त्यसप्रति उनलाई पश्चाताप होला अहिले र नेपाली जनताको घाँटी थिच्नको लागि रक्सोलको जाने तपाईको पारिपट्टी जाने समथिङ अग्रवालको भात खानको लागि यहाँको राजेन्द्र श्रेष्ठ अशोक राई उपेन्द्र यादव पनि पुगे त्यहाँ हामीलाई 6 महिनासम्म घाँटी थिचे र 30 लाख बालबालिकाहरू चाहिँ तपाईको जाने कुपोषणको अहिले शिकार बनाए र 20 दर्जन नागरिकहरूलाई चाहिँ तपाईको अपाङ्ग मृत्युको मुखमा पुर्याए त्यो एउटा कुरा छ तर अहिले जहाँसम्म उपेन्द्र यादवको मैले नेपालको माटो सुँगेर मलाई चाहिँ नेपाली बन भनेर जाने मेरो देशको मातृभूमिले बन्यो भन्यो त्यसकारण म रिट्रीट भई म फर्के भनेर जो भनेका छन् एला हामीले स्वागत गर्नुपर्छ यानी र सबै कुरा मिलेको छ दुईटा पक्ष आएको छ राजपा आन्दोलनमा छ आफ्नो ठाउँमा छ गन्जागोल त देखियो हैन राजपा हाम्रो नागरिकै होइन हामी नागरिक त छानबिन गरौ न उनीहरू सबै नागरिकै होइन भनेर जानी फालिन्छन् भनेपछि यो गन्जागोलबाट निस्कने उपाय भनेको के देख्नुहुन्छ त्यसपछि यो गन्जागोलबाट निकाल्ने उपाय भनेको तपाईको असहमतिका बीचबाट लोकतन्त्रमा सबै ठाउँमा चाहिँ तपाईको जानी उ हुन्छ किन वैद्यले के रे विप्लवले पनि त अति नै छोटो हैन विप्लवले पनि त यसलाई मानिराखेको छ नि हैन बहिष्कार भनिराखेको छ त्यसो भए राजपालले बहिष्कार गर्यो भनेर निर्वाचन नगर्ने हो भने विप्लवले पनि भन्या हो भनेर निर्वाचन नगर्ने हुनु पर्यो नि हैन विप्लवहरु त नेपालीहरु उनीहरु त अंगीकृत होइन निकास के हो त त्यसो भए अन्तिममा निकास के हो भन्दाखेरि तपाईको जानी अहिले चुनाव गरेर जानु हैन कयौं मानिसहरुको असहमतिका बावजूद पनि आदिवासी रैथाने नेपाली जनताले प्रचुर मात्रामा भोट हाल्छन् बुझ्नु भने के त्यो आज नै हामी देख्न सक्छौ उनीहरुले के भनि आफ्नो देशमा सुव्यवस्था चाहेका छन् र 20 वर्ष भइसक्यो आज तराई ढुट्याएको हेर्नुस् तराई त वन जंगल जस्तो भइसक्यो अहिले विकासको कुरा छोड्दिनुस् दिनका दिन लाठी लिएर हिँडेर त्यसलाई चाहिँ तपाईको भूत ल्याएर हैन तराईलाई चाहिँ तपाईको नग्न बनाएर चाहिँ त्यहाँ उत्पादनको ह्रास भयो उद्योग धन्दा सारा सखाप भए र मानिसहरू चाहिँ त्यहाँ 20 लाख मान्छेहरू चाहिँ तपाईको बाहिर गएर काला पहाडमा खोतलेर नगए खान नपाउने स्थिति भइसक्यो त्यसकारण तराईका जनताले आफ्नो सुखद भविष्यको लागि पनि निर्वाचनमा सहभागी भएर हैन अंगीकृतहरूको षड्यन्त्रलाई परास्त गर्नुपर्छ हस्त धन्यवाद सर धन्यवाद वहाँ हुनुहुन्थ्यो जनमोर्चा नेपालका अध्यक्ष साध्य बहादुर भण्डारी हौस् त आजको लागि इश्यू अफ द डे यति नै हामी निरन्तर न्यूजमा छौँ नमस्ते।